सबैलाई जय मसीह छ। हाम्रो प्रभु येशूको नाममा हामी जित्न पाएका छौँ अनि आज फेरि उहाँको वचन बाँड्नलाई मौका दिनुभएकोमा प्रभुलाई धेरै धन्यवाद छ, जोसेफ भाइलाई पनि। अनि तपाईहरुलाई वचनबाट आशिष मिलेको होस् यही प्रार्थना गर्दैछु र मसित कृपया पल्टाउनुहोला प्रकाशको पुस्तक अध्याय 2 मा। अघि प्रशान्त भाइले प्रकाश 1 को 9 देखि 20 मा चाहिँ यूहन्ना प्रेरित को सामु प्रभु येशू ख्रीष्ट जो मरेर बौरी उठ्नु भएर स्वर्ग जानुभएको थियो, उहाँ चाहिँ महिमित रूपमा आफूलाई प्रकट गर्नुभएको र उसित बोल्नु भएको हामीले हेर्यौं। र त्यसपछि उहाँले यूहन्नालाई सम्पूर्ण प्रकाशको पुस्तक दिनुभयो। सुरुमा चाहिँ 7 वटा मण्डलीहरूलाई 7 वटा सन्देशहरू लेख भन्नुभयो अनि हामी चाहिँ त्यो खण्ड पढ्न लागिरहेका छौँ, जुन चाहिँ पहिलो त्यो 7 वटा मध्ये पहिलो मण्डली एफेससलाई लेख भन्नुभएको सन्देश जो चाहिँ प्रकाश 2 को 1 देखि 7 पदसम्म छ। त्यसैले त्यहाँ हामी पढ्नेछौँ। एफेससमा भएको मण्डलीका दूतलाई लेख, जसले 7 ताराहरू आफ्नो दाहिने हातमा लिएका छन्, जो 7 सुनका समदानहरूको बीचमा हिँड्छन्। उनैले यी कुराहरू भन्छन्, तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज म जान्दछु। यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ। अनि जसले हामी प्रेरितहरू हौं भन्छन् तर होइनन्, तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुट पाएका छौ। अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति मेहनत गरेका छौ र थकित भएका छैनौ। तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ। यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। तर तिमीसँग यो कुरा चाहिँ छ, तिमीले निकोलाइटनहरूका कामहरूलाई घृणा गर्दछौ, जसलाई म पनि घृणा गर्दछु। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई म परमेश्वरको स्वर्गलोकको बीचमा भएको जीवनको रुखबाट खान दिनेछु। प्रकाशको पुस्तक चाहिँ बाइबलको अन्तिम पुस्तक हो अनि यो पुस्तक चाहिँ प्रेरित यूहन्नालाई परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा अनि अझ एउटा दूतद्वारा भनेको छ, दिनुभयो। अनि एउटा दर्शनमा प्रभु येशू स्वयं नै यूहन्ना कहाँ आउनु भएको थियो, प्रकट हुनु भएको थियो। अब यूहन्ना जो लेखक चाहिँ प्रभु येशूका 12 प्रेरितहरू मध्येमा, उहाँको विशेष 12 चेलाहरू मध्येमा ऊ चाहिँ जीवितै रहेको अन्तिम प्रेरित हुन्। अरू सबै प्रेरितहरू मरेर गइसके। यो चाहिँ लगभग 96 एडी मा भएको अनि लेखिएको कुरा भनेर चाहिँ थाहा भएको छ। त्यस बेला यूहन्ना चाहिँ पत्मोस भनिने एउटा टापुमा निर्वासनमा ऊ त्यहाँ रहिरहेका थिए। भनेको मतलब उसलाई त्यहाँ रोमी सरकारले चाहिँ त यहाँ बस, त प्रचार गर्न पाउँदैनस् भनेर उसलाई उसको विश्वासको कारण उसलाई सतावट आएको थियो र पत्मोस भनिने टापुमा थियो। त्यो चाहिँ हालको टर्कीको पश्चिम किनारबाट अलि जानुपर्छ समुद्रमा। अनि त्यस ठाउँमा रहँदै गर्दाखेरि चाहिँ यो प्रकाशको पुस्तक उसलाई दियो, जुन बेला ऊ चाहिँ आफ्नो विश्वासको लागि दुःख भोगिरहेको थियो, जुन चाहिँ 1 अध्यायको 9 पदमा हामीले अघि पढेका थियौँ। उसले भन्छन्, म यूहन्ना जो तिमीहरूको भाइ हुँ अनि सङ्कष्टमा र येशू ख्रीष्टको
राज्य र धीरजमा सहभागी पनि हुँ। परमेश्वरको वचनका निम्ति र येशू ख्रीष्टको गवाईका निम्ति पत्मोस भनिने टापुमा थिएँ। अब यो प्रकाशित पुस्तक अधिकांश रूपमा चाहिँ झन्डै पूर्ण रूपमा नै यो चाहिँ भविष्यवाणीको पुस्तक हो। तर अध्याय 2 र 3 त्यसमा पनि भविष्यवाणीको रूपमा छ। तैपनि यो वर्तमान युगको विषयमा हो, जुन चाहिँ अहिले चाहिँ हामी जिरेको समयलाई चाहिँ यो मण्डलीहरूको समय हो। अनि यदि प्रभु आजै आउनुभयो भने ऱ्याप्चरमा हामीलाई हावामा उठाएर लानुहुन्छ र मण्डली युगको अन्त आजै हुन्छ। तर नआउन्जेलसम्म यो मण्डली युग चाहिँ चलि नै रहेको छ। अनि यी 2 र 3 अध्यायहरूमा चाहिँ प्रभु येशू ख्रीष्टले त्यो टर्की अथवा एसिया माइनर भनिन्थ्यो त्यसमा भएको 7वटा मण्डलीहरू, त्यहाँ अरू मण्डलीहरू पनि थिए, तर उहाँले छानेर 7वटा मण्डलीहरूसित चाहिँ विशेष सन्देशद्वारा बोल्नुभयो यूहन्नाको समयमा। अनि त्यसैले सबै मण्डलीहरूको लागि हो। 7 चाहिँ पूर्णताको सङ्ख्या हो। अनि त्यहाँ विभिन्न अरू पाठहरू छन्। तर म आज चाहिँ प्रभुको सहायताले चाहिँ प्रभुले यी 7वटा मध्ये पहिलो 2टा मण्डलीहरूलाई दिनुभएको सन्देशबाट केही पाठहरू बाँड्न चाहन्छु। अनि सबभन्दा पहिला चाहिँ एफेससमा भएको मण्डलीलाई उहाँको सन्देश। अब एफेससमा भएको मण्डलीलाई चाहिँ यसरी बयान गर्न सक्छौँ हामीले यो पढेपछि। त्यो के भने यो चाहिँ आफ्नो पहिलो प्रेम छोडेको मण्डली हो। त्यसैले हाम्रो शीर्षक त्यही हुनेछ, पहिलो प्रेम छोडेको मण्डली। अनि यहाँ हामी 1 पदमा हामीले हेर्नेछौँ कि एउटा मण्डली भनेको चाहिँ संसारमा उज्यालो दिने प्रभुको भाँडा हो। मण्डली भनेको त्यो हो, प्रभुले त्यसरी देख्नुहुन्छ। दोस्रो कुरा हामी 2 र 3 पदमा हेर्नेछौँ कि प्रभुले मण्डलीको र विश्वासीहरूको केवल अनि के अरे मण्डलीको र विश्वासीहरूको हरेक कामहरू, तपाईँको हरेक कामहरू जान्नुहुन्छ, त्यो हेर्नेछ हामीले। एक काम जान्नुहुन्छ। र त्यसपछि 2 अध्यायको 4 र 5 पदमा हामीले हेर्नेछौँ कि प्रभु येशू ख्रीष्टले तर हाम्रो कामहरू मात्र चाहनुहुन्न, उहाँले प्रेम चाहनुहुन्छ। त्यो महत्त्वपूर्ण सन्देश आज हेर्न लागिरहेको छ। कामहरू मात्र होइन, तर प्रेम चाहनुहुन्छ। र त्यसपछि अहिले यति गर्नेछौँ अनि नभएको हामी अर्कोमा गर्नेछौँ। सबभन्दा पहिला त्यसैले हेऱ्यौँ मण्डलीले संसारलाई उज्यालो दिनुपर्छ। त्यो 1 पदमा हामी पढौँ एकचोटि फेरि। एफेससमा भएको मण्डलीका दूतलाई लेख, जसले 7 ताराहरू आफ्नो दाहिने हातमा लिएका छन्, जो 7 सुनका सामदानहरूको बीचमा हिँड्छन्, उनीले यी कुराहरू भन्छन्। यहाँ प्रभु येशू ख्रीष्टले 2टा काम गरिरहनु भएको हामी देख्छौँ। पहिलो चाहिँ उहाँले ती मण्डलीका दूतहरू, यी 7वटा मण्डलीका दूतहरू, उनीहरूको प्रतिनिधिहरू अथवा सेवकहरूलाई आफ्नो दाहिने हातमा पक्रिराख्नु भएको छ। पहिलो कुरा यो देख्छौँ। यसले देखाउँछ कि प्रभु येशू ख्रीष्ट चाहिँ सबै मण्डलीहरूको मालिक हुनुहुन्छ, प्रभु हुनुहुन्छ। अनि यो अन्धकारपूर्ण संसारमा प्रभु येशूले प्रयोग गर्नुहुन्छ आफ्नो सेवकहरूलाई, आफ्नो मण्डलीहरूलाई, र साथै आफ्नो हातमा उहाँले सुरक्षित पनि राख्नुहुन्छ आफ्नो मण्डलीलाई, जनहरूलाई शत्रुहरूबाट। अनि साथै नियन्त्रण पनि गर्नुहुन्छ। आफ्नो दाहिने हातमा राख्नु भएको छ। उहाँको सार्वभौम स्वामित्व र नियन्त्रणमा चाहिँ साँचो मण्डलीहरू रहेका हुन्छन्। पहिलो कुरा यो देख्छौँ। दोस्रो कुरा यहाँ देख्छौँ प्रभु येशू ख्रीष्ट चाहिँ आफ्नो मण्डलीहरूको बिचमा हिँडिरहनुहुन्छ। यो वर्तमान कालमा छ, पक्रिरहनुहुन्छ, हिँडिरहनुहुन्छ। यो निरन्तर उहाँको आदत नै छ। अनि यहाँबाट देख्छौँ उहाँ चाहिँ आफ्ना मण्डलीहरूको, विश्वासीहरूको साथमै हुनुहुन्छ, टाढामा हुनुहुन्न। हो, देखिने रूपमा त उहाँ महिमामा स्वर्गमा हुनुहुन्छ, तर विश्वासकै आँखाले हामीले हरेकचोटि हाम्रो हृदयलाई सम्झाउनु पर्छ, तपाईँ यहाँ हुनुहुन्छ आज।
जहाँ 2 अथवा 3 जना मेरो नाममा भेला हुन्छन् म तिमीहरूको बीचमा हुन्छु। अनि उहाँले भन्नुभयो हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छु, मत्ती 28 को 20 मा। अनि उहाँ साथमा हुनुहुन्छ मात्र होइन, मसिनो मसिनो एक एक कुरासँग उहाँ त्यहाँ चाहिँ चासो राख्नुहुन्छ, संलग्न हुनुहुन्छ, त्यहाँ समावेश हुनुहुन्छ। उहाँ एकदम नजिकबाट हेरिरहनु भएको छ तपाईँ र मलाई अहिले पनि। यी सेवकहरू जस मण्डलीको दूतहरू भनिएको छ लाई चाहिँ ताराहरू भनिएको छ। यिनीहरू चाहिँ ताराहरूको विषयलाई सोच्नुहोस् मसँग। ताराहरू कहिले देखा पर्छन्? रातमा देखा पर्छन्। सतीक्षा ठिक भन्यो तिमीले। त्यस्तै गरी विश्वासीहरू पनि यो संसारको अन्धकार, यो पापको अन्धकारको पृष्ठभूमिमा चाहिँ सर्लङ्ग देखा पर्नुपर्छ। अन्धकार चाहिँ शैतानिक अन्धकार छ, भ्रम, धेरै झुटा विश्वासहरू छन्। हिजो पनि यहाँ उषा भन्ने यता नजिकै बस्ने दिदी यहाँ कुरा गर्न आउनुभएको थियो। अनि उहाँको कुराहरू बाँड्दै हुनुहुन्थ्यो। सब अन्धकारमा हुनुहुन्छ उहाँ। अन्धकारको शक्तिहरूले उहाँलाई चाहिँ भ्रममा पारेको छ। यो झुटा विश्वासहरूले भरिएको संसार हो। तर चाहिँ नि हरेकचोटि तपाईँले चाहिँ एउटा यो पढ्नुहोस् न भन्दै प्रेम साथ सुसमाचारको एउटा पुस्तिका दिनुहुन्छ अथवा सुसमाचार बाँड्नुहुन्छ, त्यो बेलामा चाहिँ हामी चम्किरहेका हुन्छौँ। मानिसहरूलाई एकदम चाहिरहेको ज्योति दिइरहेका हुन्छ हामीलाई। पहिलो कुरा यो ताराहरू अन्धकारमा देखा पर्छन्। दोस्रो कुरा ताराहरूको ज्योति सानो हुन्छ, घाम जस्तो त होइन, धेरै टाढा भएकोले साना देखिन्छन् यी ताराहरू। अनि मुक्ति पाएको तपाईँ र म जस्तो पापीहरू चाहिँ सानो ज्योतिहरू हो। अनि जसरी घाम चाहिँ राति लुकेको हुन्छ त्यस्तै येशू हाम्रो प्रभु जो चाहिँ यो संसारको ज्योति म नै हुँ भन्ने प्रभु येशू, उहाँ पनि अहिले चाहिँ स्वर्ग जानुभएको छ। उहाँ छिपिनु भएको छ। अहिले संसारले प्रभु येशूलाई देख्दैन। 2000 वर्ष भइसक्यो। म फेरि आउने छु भन्नुभएको छ। तर यस बीचमा चाहिँ तिमीहरू जगतका ज्योतिहरू हो भन्नुभएको छ। यो मण्डली युगमा संसारले प्रभु येशूलाई आँखाले देख्न सक्दैन, तर उनीहरूले चाहिँ क्रिस्चियनहरूलाई, हामीलाई देख्न सक्छन्, हेरिरहेछ निहालेर। अनि यी विश्वासीहरू, तपाईँ र म जस्तो विश्वासीहरू चाहिँ धेरै हिसाबले जस्तो हुनुपर्ने त्यस्तो छैन, असिद्ध छौँ। तर सानो रूपमा भए पनि ख्रीष्टलाई चाहिँ दर्शाइरहेको हुन्छ। अनि यी विश्वासीहरूले तपाईँ र मैले नै प्रचार गरेको, हाम्रै मुखबाट, हाम्रै हातले दिएको बाट चाहिँ त्यो सुसमाचार पाएर ती व्यक्तिहरू अनन्त जीवन पाउँछ, स्वर्गको हकवाला बन्छन्। यो चाहिँ परमेश्वरको योजना हो। सानो ज्योतिहरू हामी। तेस्रो कुरा ताराहरू चाहिँ धेरै सङ्ख्यामा हुन्छन् अनि जताततै छरिएको देखिन्छ। नेपालीमा भनिन्छ 9 लाखे तारा। परमेश्वरले हरेक जाति जातिबाट बचाउँदै हुनुहुन्छ, सबै ठाउँबाट, हरेक कुल भाषाबाट चाहिँ उहाँले बचाउँदै हुनुहुन्छ। गाउँ बस्ती कुना काप्चाबाट उहाँले बचाउँदै हुनुहुन्छ। एउटा यहाँ दुईटा त्यहाँ गर्दै हरेक जिब्रोबाट पनि उहाँले बचाउँदै हुनुहुन्छ, भाषीहरूबाट। अनि उहाँको इच्छा के हो भने परमेश्वरको हरेक ठाउँमा मेरो साक्षीहरू होस्। यो अन्धकारपूर्ण संसारमा हरेक प्राणीले सुसमाचार सुनोस्। सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर। यसरी हामीले ताराहरूबाट सिक्दैछौँ। एउटा अझ अर्को कुरा, ताराहरू
तपाईँलाई थाहा छ कि थाहा छैन होला, आकाशमा हेर्नुभयो भने त्यहाँ ताराहरू देखिन्छन्, तर त्यहाँ ग्रहहरू पनि देखिन्छ। राम्ररी ग्रहलाई हेर्नुभयो भने त्यो ग्रहहरू चाहिँ एक ठाउँमा बस्दैनन्, उनीहरू यताउता उनीहरू चल्छन्। त्यसैले अङ्ग्रेजीमा प्लानेट भन्छ, भनेको बाटो बिराउनेहरू, ग्रिक भाषामा प्लानेट भनेको। तर ताराहरू चाहिँ एकै ठाउँमा बसिरहेको त्यो ग्रहको तुलनामा ठ्याक्कै एक ठाउँमा उनीहरू स्थिर बसिरहन्छ। परमेश्वरले हामीलाई चाहिँ एकदम विश्वासयोग्य गवाईहरू भएको चाहनुहुन्छ, शिक्षामा एकदम अडिग स्थिर, पवित्र जीवनमा पनि एकदम स्थिर, माथि तल नभएको चाहनुहुन्छ। अनि सत्यको वचन बोल्ने विषयमा, प्रेममा बोल्ने विषयमा चाहिँ भरपर्दो गाइडहरू भएको चाहनुहुन्छ। यो अन्धकारपूर्ण संसारमा गाइड चाहिन्छ, हराएका अन्धकारमा जिरहेका मानिसहरू। अब झुटा शिक्षकहरू चाहिँ बाइबलमा उनीहरूलाई त्यो ग्रहहरूसँग तुलना गरेका छ, यताउता जाने ताराहरू भनेको छ, तर त्यही प्लानेट भन्ने शब्द हो। अनि उनीहरू भर पर्दा छैन उनीहरूको पछि लाग्यो भने। झुटा क्रिस्चियनहरूलाई चाहिँ हामीले यसरी सोच्न सक्छौँ होला, त्यो उल्का पिण्डहरू जस्तो, त्यो खस्ने तारा भन्छ नि, तारा त होइन, उनीहरू मिटियरहरू झर गरेर नि स्वाट्ट खस्छन्। उनीहरू एकैछिनलाई चाहिँ केही भए जस्तो देखाउँछन्, तर खस्छन् र कता कता अन्धकारमा हराउँछन्। पहिला GPS थिएन, अनि समुद्रमा जहाजहरू राति कसरी उनीहरूले बाटो थाहा पाउने? उनीहरूले ताराहरूलाई हेर्थे। अनि यदि बादल लाग्यो भने अब कता हुन्थ्यो, जस्तो पावलहरूलाई भयो भूमध्य सागरमा त्यो प्रेरित 27 अध्यायको भयानक घटनामा। त्यसैले तपाईँ र हामी चाहिँ साना छौँ, तर महत्त्वहीन चाहिँ छैन। परमेश्वरको योजनामा तपाईँको एउटा सानो जीवन उहाँले प्रयोग गर्न चाहनुहुन्छ। धेरै आत्माहरूलाई स्वर्गतिर डोर्याउने बत्तीको रूपमा प्रयोग गर्न चाहनुहुन्छ। त्यसैले तपाईँको त्यो सानो ज्योतिलाई चाहिँ चम्कन दिनुहोस्, है, छोपेर नराख्नुहोस्। मुख खोल्नुहोस्, हात खोल्नुहोस्, जानुहोस्, मौका पाउँदा केही भन्नुहोस्, अनि जीवन पवित्र जिउनुहोस्। मण्डलीहरूलाई चाहिँ सामदानहरूसित यहाँ तुलना गरिएको छ, सुनको सामदानहरू। यहाँ देख्छौँ कि मण्डली चाहिँ केवल ज्योतिलाई बोक्ने अथवा उज्यालोलाई यसरी सामदानले जस्तै माथि बोक्ने भाँडो मात्र हो। मण्डलीको आफ्नै उज्यालो चाहिँ छैन। मण्डलीको र विश्वासीको उज्यालो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि मण्डलीको र विश्वासीको काम चाहिँ के हो भने ख्रीष्टतिर आँखा खिच्नु, मानिसहरूको ध्यान खिच्नु। मान्छेहरूलाई चाहिँ खास हामीलाई नै देख्नु परेको छैन, हामी को हौँ इत्यादि, यदि सामदानलाई होइन, तर तपाईँभित्र हुनुभएको र म भित्र हुनुभएको ख्रीष्टलाई चाहिँ चिन्नु परेको छ, उहाँलाई। त्यसैले म जेसुकै गरौँ, जहाँसुकै जाउँ, जेसुकै बोलौँ, होइन, मैले आफूलाई सोध्नुपर्छ कि मैले अहिले अरूहरूको ध्यान, यहाँ ती मानिसहरू छन्, म यहाँ हिँडिरहेको छु, म यहाँ बसमा छु, मैले उनीहरूको ध्यान चाहिँ प्रभु येशू ख्रीष्टप्रति खिचिरहेको छु कि छैन? मेरो पहिरनले के गरिरहेको छु? मेरो काम कस्तो किसिमको हो? अथवा म सङ्गीत सुनिरहेको छु कस्तो किसिमको हो? हाम्रो प्रचार, हाम्रो सेवकाईले के गरिरहेछ? हामी हामीप्रति ध्यान खिच्दैछौँ कि हाम्रो प्रभु येशूप्रति ध्यान खिच्दैछौँ? सामदानको आफ्नै ज्योति छैन, येशू ख्रीष्ट ज्योतिलाई चाहिँ देखाउनु हो। अर्को कुरा देख्छौँ, यी 7वटा मण्डलीहरू जो टर्कीमा थिए, निश्चित स्थानहरूमा थिए। त्यो ठाउँको नामहरू पनि अघि हामीले सुन्यौँ। त्यसैले यो स्थानीय मण्डलीहरू चाहिँ प्रभुको योजना हो। अहिलेको समयमा योजना, परमेश्वरको योजना भनेको एनजिओहरू अनि आइएनजिओहरू अनि ठिक छ, उनीहरू आफ्नो आफ्नो काम गर्दैछन्, त्यही नै होइन, है।
अनि परमेश्वरको योजना चाहिँ स्थानीय मण्डलीहरू हो। अनि बाइबल कलेज, क्रिस्चियन स्कुल अनि हाम्रो छ होइन, यो चाहिँ के हो नि होइन, यो पनि स्थानीय मण्डलीभित्र नै सँगै मिलेर स्थानीय मण्डलीकै अन्तर्गतमा चाहिँ परमेश्वरको त्यो योजनाको सन्दर्भभित्र हामीले गर्नुपर्छ। तर स्थानीय मण्डली चाहिँ परमेश्वरको मुख्य आफ्नो भाँडा हो यस युगमा आफ्नो कामका लागि। अनि अरू थुप्रै कुरा हामीले गर्न सक्थ्यौँ। पुरानो नियममा सामदान चाहिँ एउटा मात्र थियो, अहिले चाहिँ यहाँ 7वटा अथवा संसारभरि अब मण्डलीहरू, खालि एउटा ठाउँ मात्र होइन। अनि पुरानो नियमको सामदान चाहिँ जैतुनको तेलले चाहिँ बल्थ्यो। त्यस्तै अहिले चाहिँ पवित्र आत्मा चाहिँ हामीभित्र रहेर उहाँको गवाई हुनलाई चाहिँ उहाँलाई त्यो शक्ति हुनुहुन्छ। त्यसैले उहाँलाई हामीले रोक्नु हुँदैन, उहाँलाई हामीले दुखित पार्नु हुँदैन। पुरै उहाँलाई सुम्प्यौँ भने हामी चाहिँ गवाई हुन सक्छौँ। सामर्थ्य उहाँको हो। अनि एउटा अझ कुरा, यो सामदानहरू सुनले बनेकोबाट देख्छौँ कि परमेश्वरको निम्ति मण्डलीहरू भनेको चाहिँ एकदम बहुमूल्य छ। विश्वासीहरू बहुमूल्य छ, प्रभु येशूको रगतले किनिएका हुन्। अनि यो संसारमा चाहिँ परमेश्वरको कामको भाँडाहरू हुन् ज्योति देखाउनलाई। त्यसैले परमेश्वरले चाहिँ हामीलाई यसरी हेर्नुहुन्छ। त्यसरी हामीले सोच्यौँ भने हामीलाई धेरै उत्साह हुन्छ। यसै हेर्छ, हामी त यति थोरैजना छौँ है, कसलाई पनि थाहा पनि छैन होला हामी भर्खर त साइनबोर्ड राख्यौँ है होइन। परमेश्वरले एकदम चासो लिइरहनु भएको छ। मेरो सुनको सामदान भन्नुहुन्छ, जहाँ साँचो सुसमाचार छ, जहाँ उहाँलाई खुसी पार्नलाई जीवन जिउन खोज्दैछन्। 2 अथवा 3 जना उहाँको साक्षी हुन चाहन्छौँ भने उहाँको सामदान हामी हुन्छ। अरूले, मान्छेले हामीलाई समर्थन गरोस् वा नगरोस् है, हामी चाहिँ प्रभुको लागि बहुमूल्य हौँ। दोस्रो कुरा चाहिँ हामी 2 र 3 पदमा अब हामी पढ्नेछौँ। त्यहाँ के पढ्नेछौँ भने प्रभुले हाम्रा कामहरू जान्नुहुन्छ। 2 पदबाट तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज म जान्दछु, यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ। अनि जसले हामी प्रेरितहरू हौँ भन्छन् तर होइनन्, तिनीहरूलाई तिमीले जाँचेका छौ, तिनीहरूलाई झुट पाएका छौ। अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामको निम्ति मेहनत गरेका छौ र थकित भएका छैनौ। अनि त्यसपछि 4 पदको 2टा शब्द मात्र पढौँ, तरै पनि। त्यो चाहिँ अब अर्को बुदामा आउँदैछ। अब यहाँ देख्छौँ कि प्रभुले हाम्रो कामहरू जान्नुहुन्छ। अनि यहाँ केही कम्तीमा 3टा कुराहरू सिकौँ यहाँ प्रभुले भन्नुभएको कुराहरूबाट। एउटा कुरा के भने, प्रभु येशूले जस्तै हामीले पनि जहाँ त्यहाँ प्रशंसा दिने ठाउँ छ त्यहाँ प्रशंसा दिनुपर्छ। जहाँ धन्यवाद दिनुपर्ने छ भने हामीले धन्यवाद दिनुपर्छ। प्रभु येशूले चाहिँ यो मण्डलीमा भएको असल असल कामहरूको लागि तारिफ गर्नुहुन्छ। अब हुन त उहाँले चाहिँ गम्भीर रूपमा उनीहरूको दोष देखाउन लाग्नु भएको छ, उनीहरूलाई भन्नुपर्दा हप्काउन लाग्नु भएको छ, चेतावनी दिन लाग्नु भएको छ। तर उनीहरूको असल असल कामहरूलाई चाहिँ उहाँले बिर्सनु भएको छैन। उहाँले भन्नुहुन्छ म तिम्रो कामहरू जान्दछु। अनि त्यसपछि लामो सूची छ है, असल असल कुरा। हामी घर परिवारमा पनि हामी श्रीमानहरू कतिजना हामी विवाहित छौँ है, हामीले आफ्नो श्रीमतीहरूलाई असल कुराको लागि तारिफ गर्न, धन्यवाद दिन, प्रशंसा दिन चाहिँ हामी बिर्सनु हुँदैन। हामी बुवा आमाहरूले पनि हाम्रा छोराछोरीहरूलाई जब त्यहाँ असल त्यहाँ तारिफ योग्य कुरा गरेको छ त्यो दिउँ। धेरै निराशाजनक हुन्छ जब यदि खालि हामीले गल्ती गर्दा अनि हाम्रो केही कहीँ चिप्लदा मात्र हामीलाई चाहिँ केही भनिदियो भने चाहिँ हामीलाई धेरै निराश हुन्छ है। हो, हामीलाई त्यो आवश्यक छ, सुधार चाहिन्छ, तर हामीलाई उत्साह पनि चाहिन्छ। अनि प्रभु त्यस्तो हुनुहुन्छ। परमेश्वर एकदम न्यायोचित खालको व्यवहार गर्नुहुन्छ। त्यसैले हामी मण्डलीको रूपमा, अगुवाहरूको रूपमा, विश्वासीहरूको रूपमा एक अर्काप्रति त्यस्तै खालको व्यवहार
गर्न सिकौँ प्रभुबाट, अझ गरौँ जो गर्दै हुनुहुन्छ। अनि एकदम उत्साह हुन्छ हामीलाई जब कसैले चाहिँ हामीले केही बोलिदिएकोले अथवा केही गरिदिएकोले त्यहाँ सहायता भएछ भन्ने कुरा थाहा पाउँदाखेरि हामीलाई भनिँदाखेरि ठुलो उत्साह हुन्छ, अझ बढी गर्नलाई हामीलाई प्रोत्साहन मिल्छ। अनि त्यो चाहिँ हामी गर्ने गरौँ। अर्को कुरा यहाँ सिक्छौँ कि एफएससको मण्डलीले जस्तै हामीले चाहिँ प्रभुको नामको निम्ति धीरज साथ कडा मेहनत गर्नुपर्छ। एफएससको मण्डली एकदम कडा परिश्रम गर्ने मण्डली थियो अनि प्रभुको सेवामा धैर्य गरिरहेको थियो। धैर्य गर्नु भनेको चाहिँ उसको अब त पुग्यो भन्ने खालको होइन, ऊ चाहिँ गाह्रोमा साह्रोमा पनि होइन गर्दै जाउँ होइन, धीरज ऊ सही रहेछ, ठेगिरहेछ। कसैले पनि हामीलाई हेरेर चाहिँ त्यो मान्छे चाहिँ अल्छी छ भन्ने चाहिँ कहिले नहोस्। एफएससको मण्डलीलाई त्यो भन्न सकिँदैन थियो, उनीहरू अल्छी थिएन। अनि समय खेर फाल्ने पाप चाहिँ वास्तवमा ठुलो पाप हो। यस्तो अन्धकारपूर्ण संसारमा यति डरलाग्दो खतरामा छन् अनि हामी चाहिँ केही नगरी बस्नु भनेको चाहिँ ठुलो अपराध हो। हामीलाई आशिष हुनलाई संसारमा राख्नु भएको छ। तेस्रो कुरा चाहिँ एफएससको मण्डलीले जस्तै हरेक कुरालाई जाँच्नुपर्छ हामीले बाइबलद्वारा। अनि जब कुनै कुरा चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा छ, निकोलाइटनहरू होस् अथवा हामी प्रेरितहरू भन्ने झुटा प्रेरितहरू शिक्षकहरू होस्, हामीले चाहिँ त्यसलाई सहनु हुँदैन, हामीले चाहिँ सम्झौता गर्नु हुँदैन। अनि हामी बाइबलद्वारा चाहिँ यसरी एकदम विवेचना गर्ने, छुट्याउन सक्ने भएको चाहनुहुन्छ। त्यो खासमा त्यस्तो मण्डली पाउनै सकिँदैन अहिले। एफएसस जस्तो मण्डली पाउन मुस्किलै छ, यस्तो बलियो मण्डली। एफएससको मण्डलीमा धेरै असल कुराहरू थिए, एकदम राम्ररी शिक्षा दिएको मण्डली थियो। प्रेरित पावल आफै नै संस्थापक मिसनरी थिए। त्यसपछि पहिलो तिमोथी, दोस्रो तिमोथी पावलले लेख्दाखेरि तिमोथी चाहिँ त्यही नै अगुवाको रूपमा थिए। उनीहरूको असल कामहरूको सूची लामो छ। तैपनि हेर्नुहोस् न, यो दुईटा शब्द लास्टमा आउँछ पुच्छारमा, त्यो नभइदिए भयो हुन्थ्यो नि। राम्रो छ तरै पनि, तर यो चाहिँ 4 पदमा छ। अनि त्यो चाहिँ हामी हेर्न लागिरहेछौँ। यहाँ के देख्छौँ भने यो तर पनि भन्ने शब्द चाहिँ ग्रिकमा चाहिँ एउटा बलियो खालको तर हो, एउटा नरम खालको तर पनि छ, यो चाहिँ कडा खालको तर हो। तर यहाँ सङ्केत के मिल्दैछ भने प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ काम मात्र सबै कुरा होइन मेरो लागि। अनि त्यसैले 4 र 5 पदमा हामी हेर्न लागिरहेछौँ प्रभुले काम मात्र होइन प्रेम चाहनुहुन्छ। यसरी पढाउँ 4 पदबाट। तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ। यसकारण तिमी कहाँबाट खसेका छौ? सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। प्रभुले भन्नुहुन्छ यो जो तिमीहरूले गरेका छौ म प्रति, तिम्रो पहिलो प्रेम छोड्ने काम यो यति गम्भीर छ। प्रभुले भन्नुहुन्छ कि यदि तिमीहरूले पश्चाताप गरेनौ यो पापबाट र यसलाई ठिकठाक मिलाएनौ भने म चाँडै नै आउनेछु, तिमीलाई न्याय गर्नेछु। अनि यो चाहिँ उहाँको दोस्रो आगमनको कुरा गरे होइन, यो चाहिँ उहाँले भन्दै हुनुहुन्छ म न्याय गर्न, अथवा यो चाहिँ तिम्रो सामदान त्यो ठाउँबाट हटाइदिनेछु। यो भनेको के हो? पहिलो कुरा चाहिँ तिम्रो सामदान तिम्रो ठाउँबाट हटाइदिनेछु भनेको चाहिँ तिम्रो मुक्ति म खोजेर लानेछु भन्नुभएको त होइन, यो मुक्तिको विषयमा नै होइन। एउटा साँचो विश्वासी चाहिँ उसले परमेश्वरलाई प्रेम गर्नुपर्छ सबभन्दा पहिलो प्रेम। तर त्यसमा विफल भयो भनेर उसलाई नरकमा चाहिँ फ्याँक्नुहुन्न, किनभने वास्तवमा कसैले पनि परमेश्वरलाई सिद्ध रूपमा प्रभु येशूले बाहेक आफ्नो पितालाई जसरी गर्नुभयो कसैले पनि गर्दैन।
मुक्ति चाहिँ हाम्रो सिद्ध आज्ञा पालनमा निर्भर छैन। मुक्ति अघि नै हामीले रोमी 6:23 हेर्यौँ, यो परमेश्वरको सित्तैको वरदान हो, हाम्रो कामहरूले कमाएको होइन। यो परमेश्वरको अनुग्रहको यो उपहार हो, ख्रीष्टको रगतले किनिदिएको र सित्तैमा हो। अनि एउटा विश्वासीले चाहिँ कुनै हालतले कहिले, एउटा साँचो विश्वासी है, खालि म विश्वासी हुँ भन्नेले त होइन, तर नयाँ जन्म पाएको एउटा क्रिस्चियनले कहिले मुक्ति गुमाउँदैन। प्रभु येशूले भन्नुभयो यूहन्ना 10 त्यो 27, 28, 29 के पदमा, मेरो भेडाहरूले, मेरो भेडा भन्नुभयो, मेरो भेडाहरूले मेरो स्वर सुन्छ, तिनीहरूले मलाई पछ्याउँछ, म तिनीहरूलाई चिन्छु, अनि म उनीहरूलाई अनन्त जीवन दिन्छु र उनीहरू कहिले नष्ट हुने छैन। मेरो हातबाट उनीहरूलाई कसैले खोसेर लान सक्दैन। यसरी प्रभु येशूले आफ्नो जमहरूलाई कहिले त्याग्नुहुँदैन। अर्को कुरा, त्यसमै यहाँ यो मुक्तिको बारेमा होइन भने के को बारेमा हो त? यो चाहिँ गवाई हुने बारेमा हो। यो सामदान हटाइने भनेको चाहिँ गवाई हुन नपाउने बारेमा हो। यो सामदान जहाँ बत्ती बालिन्छ, त्यसले चाहिँ यो अन्धकारपूर्ण संसारमा मण्डली एउटा प्रभु येशूलाई देखाउने, सुसमाचारद्वारा मुक्तिको बाटो देखाउने, मुक्तिदाता येशू ख्रीष्टलाई देखाउने एउटा भाँडा हो। अनि त्यो सामदानलाई हटाइनु भन्नेबाट चाहिँ के देखिन्छ भने अब त्यो मण्डली चाहिँ अब प्रभुको गवाई हुन पाउने छैन। परमेश्वरको प्रेम हाम्रो हृदयमा ताजा रूपमा छैन भने, सुन्नुहोस् है, यदि परमेश्वरको प्रेम मेरो हृदयमा ताजा रूपमा छैन भने वास्तवमा म चम्किन सक्दिनँ यो अन्धकारपूर्ण संसारमा। पहिलो यूहन्नाको पत्रमा त्यहाँ 2टा पदहरू छ, हामी पल्टाउँदैन, तर पहिलो यूहन्ना 1:5 भनेको छ परमेश्वर ज्योति हुनुहुन्छ। त्यसपछि पहिलो यूहन्ना 4:8 भनेको छ परमेश्वर प्रेम हुनुहुन्छ। है, के हुनुहुन्छ अरे? परमेश्वर ज्योति हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। यो जोडिएको छ, परमेश्वर त्यस्तो हुनुहुन्छ। अब त्यहाँ के अरे, यदि प्रेम छैन भने त्यहाँ ज्योति पनि छैन, गवाई हुन सक्दैन। त्यहाँ प्रेम छ भने त्यहाँ ज्योति पनि छ, सँगसँगै जान्छ। उदाहरणको लागि हालसालै हाम्रो बिचबाट लक्ष्मी बहिनीलाई चाहिँ प्रभुले घर लानु भयो। थोरै समय अगाडिसम्म मात्र लक्ष्मी बहिनीले प्रभु येशूलाई चिनेको थिएन, तर रोग बिमार उपचारको क्रममा धेरै विश्वासीहरूले प्रेम देखाए, वास्ता देखाए उसको रोगको लागि, तर रोगको लागि मात्र होइन, अझ उसको आत्माको लागि। अनि त्यो वास्ताले, त्यो प्रेमले लक्ष्मी बहिनी सुसमाचार सुन्न प्रति आकर्षित भयो। यो चम्किलो जीवनहरू देखेर अनि छोटो समयमै उसले प्रभुलाई पायो। अहिले यो स्वर्गमा छ। हालसालै मैले 2-2 विश्वासीहरूले यसरी भनेको सुने। हामी उता चितवन भन्दाखेरि यो एउटा विश्वासीको प्रेमले गर्दा चाहिँ मलाई सुन्न मन लाग्यो, आउँ भयो मलाई भन्दाखेरि। पावल पनि त्यस्तै थिए। पावल चाहिँ प्रभु येशूको लागि एकदम असल गवाई थिए। उसको रहस्य के थियो? एकचोटि छ नि, आउँला यहीँ राखौँ, 2 कोरिन्थी 5:14 अस्ति बिहिबार पनि यो पद उल्लेख भएको थियो। आज चाहिँ पल्टाउँ, प्रकाशको ठाउँ नछोडेर हामी यहाँ हेर्नेछौँ। 2 कोरिन्थी 5:14 पदमा 13 पदबाट पढौँ। 13, 14, 15। 2 कोरिन्थी 5:13 पावल प्रेरितले लेख्दैछन्, किनकि हामी बेहोस छौँ भने यो परमेश्वरका लागि हो, अथवा होसमा छौँ भने यो तिमीहरूकै लागि हो।
आफ्नो लागि के गरिरहेछ नि यहाँ। 14 पद, किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ, करमा पार्दछ, किनभने हामी यो निर्णय गर्दछौँ सबैका लागि एकजना मर्नुभयो भने साँच्चै सबै मरे। 15 पद, अनि सबैका निम्ति उहाँ मर्नुभयो, यसकारण जिउनेहरू अब उसो आफ्ना निम्ति जिउनु हुँदैन तर उहाँका निम्ति जिउनुपर्छ जो उनीहरूका निम्ति मर्नुभयो र बौराइनु भयो। पावलको प्रभावकारी रहस्य गवाहीको रहस्य चाहिँ ख्रीष्टको प्रेम थियो। विवश पार्दथ्यो उसलाई। अनि यो शब्द विवश पार्नु भनेको चाहिँ दुईटा चिजलाई जोड्नु जस्तै, एकदम अर्को चिज चाहिँ टाँसिनु है। कुन कुराले पावललाई चाहिँ प्रभु येशू ख्रीष्टको निम्ति जिउन र मर्नलाई चाहिँ यसरी उसलाई चाहिँ तल्लीन पारेको थियो भने त्यो चाहिँ प्रभु येशूकै प्रेमको कारणले थियो। अर्थात् पावलको हृदयमा ख्रीष्ट चाहिँ पहिलो हुनुहुन्थ्यो, पैसा उसको हृदयमा पहिलो थिएन, उसको लागि नाम कमाउनु पहिलो थिएन, अथवा मौज मजा अथवा केही पाउनलाई। वास्तवमा यी सबै कुराहरूको उसले हानि भोगे। पावलले आफै भन्दछन्, मैले सबै कुरा यसको सबै मेरो यो नोक्सान यो सब मैले गुमाउनु पर्यो। तर उसले भन्छ त्यो त मेरो लागि कसिङ्गर हो। हाम्रो नेपाली बाइबलमा कसिङ्गर हो भनेछ। त्यो अक्षरचित शब्द भनेको चाहिँ गोबर भनेको, त्यो सबै गोबर हो मेरो लागि। संसारको मान इज्जत, संसारको धन सम्पत्ति र ठुलो पद अथवा जेसुकै होस्, प्रभु येशू ख्रीष्ट मेरो लागि मर्नुभयो, मेरो पापहरूको लागि उहाँ मरेर बौरेर उठ्नुभयो, मेरो लागि यो गरिदिनु भयो, मलाई बचाउनलाई उहाँले मलाई 100मा 100% प्रेम गर्नुभयो। अब म पनि उहाँलाई 100मा 100% नै प्रेम गर्नेछु। पावलको चाहिँ यस्तो थियो। तर फर्केर जाउँ, एफेससको मण्डलीको अवस्था चाहिँ त्यस्तो थिएन। अब उनीहरूले प्रभुबाट यस्तो आवाज सुन्नु पर्यो, तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ। प्रकाश 2:4 तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ। त्यो केही कुरा भन्ने चाहिँ त्यो ग्रीकमा छैन वास्तवमा, त्यसैले यतिको मात्रै भन्नु छ, तरै पनि तिम्रो विरोधमा मेरो कुरा छ। अझ सिरियस छ, केही कुरा भन्दाखेरि त अलिकति सानो कुरा छ भने जस्तो होइन, त्यो होइन। तिम्रो विरोधमा मेरो कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ। अब यो छोड्नु भनेको शब्द चाहिँ यो जाना जानी छोड्नु भन्ने कुरा हो। कतै झुक्किएर कतै चिज हराएको छोडिएको होइन। किनभने ख्रीष्टलाई पहिलो स्थान हाम्रो हृदयमा दिन्छौँ भने त्यो झुक्किएर हुने कुरा होइन। त्यो हामी एकदम अठोट साथ मूल्य चुकाएर तपाईलाई मेरो जीवनको पहिलो स्थान दिन्छु। त्यसैले उहाँलाई पहिलो स्थान दिन छोडेर अर्को थोकलाई दिनु भनेको पनि के अरे यो आकल झुकलमा हुने होइन। प्रभुलाई पहिलो स्थान दिन छोडेको थियो। यो पहिलो भन्नाले के बुझिन्छ? तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ। यो पहिलो भन्नाले पहिलो सबभन्दा पहिला त समयको हिसाबले पहिलो भन्ने अर्थ लाग्न सक्छ। भनेको सुरुमा जब हामी सबभन्दा सुरुमा मुक्ति पाएको बेलामा, त्यो बेलामा एउटा विश्वासीको लागि, भर्खर मुक्ति पाएको व्यक्ति, उसको लागि प्रभु येशू ख्रीष्ट उसको लागि सबै थोक हुन्छ। उसको पापको ठुलो भारी प्रभुले हटाइदिनु भएको उसले थाहा गर्छ। अनि उसले कहिले नजानेको शान्ति उसको हृदयमा भरिएको उसले थाहा गर्छ। अनि उसभित्र पवित्र आत्मा आउनु भएको छ। हुन त यो कुरा उसले पछि थाहा पाउँछ, त्यसैले रहेछ यो जीवन यति नयाँ भएको। अनि प्रभु येशूले मलाई कति प्रेम गर्नुभएको भन्ने कुरा चाहिँ उसलाई एकदम ताजा छ। अनि त्यसैले उसले ख्रीष्टलाई पनि साटोमा पहिलो प्रेम गरिरहेको छ। उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो। हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो।
अनि एउटा नयाँ मुक्ति पाएको व्यक्तिको जीवनमा उसको जीवनमा कोही पनि पहिलो स्थान हुँदैन सुरुमा है। भर्खर मुक्ति पाएको छ, सुरुमा कोही पनि पहिलो हुँदैन, किन पश्चाताप गरेको छ भनेपछि सबैलाई पिठ्यु फर्काएको छ उसले। अनि प्रभु येशूलाई लिएको छ, उसको लागि शिक्षा पनि त्यति ठुलो हुँदैन, उसको लागि साथीहरू उनीहरू पनि त्यति ठुलो हुँदैन। अब परिवार, मौज मजा, धन सम्पत्ति केही पनि उसलाई त्यति ठुलो हुँदैन। उसले जुन घडी चाहिँ पश्चाताप गरेर प्रभु येशूलाई लिएको हुन्छ। अस्ति एकजना जवानसँग कुरा गर्दै थिएँ मैले, अनि अलिअलि पहिलादेखि आइरहेको, केही समय भएको थियो आइरहेको, अनि जहिले पनि कुरा गर्न खोज्थेँ। अनि तर यसपालि कुरा गर्दाखेरि अलिक नौलो कुरा सुनियो। अनि त्यो भाइले भन्यो, आज मलाई फोन आएको थियो ठ्याक्कै म चर्च आउने बेलामा। अनि मैले भने होस् म आउँदिनँ, म चर्च जानुपर्छ, म जान्छु। अनि अहिले यत्रो पैसा के गर्ने नि, होस् 75,000 रुपियाँ कमाउन सक्ने रहेछ त्यो दिन। उसले म मण्डली जान्छु, 80 किलोमिटर ऊ चाहिँ मोटरसाइकलमा आयो यात्रा गरेर। अनि पछि अर्को हप्ता कुरा गर्दाखेरि आइतबार त्यो काम अर्को काम दिनुभएछ प्रभुले उसलाई। ऊ झन् उत्साहित हुँदै थियो। अर्को एकजना ऊ आर्मीमा छ, अस्ति पनि हो कि हिजो कुरा गर्दै थिएँ फेरि। अनि ऊ जागिर छोड्न चाहन्छ, त्योभन्दा राम्रो जागिर खोज्नलाई होइन, उसको राम्रो जागिर छ त्यहाँ। तर ऊ चाहिँ भन्दछ मेरो जीवन यदि म पुरै पेन्सन खाने गरिकन आर्मीमा काम गरेँ भने म निस्किँदाखेरि त मेरो उमेरले यति निस्किया हुँदो रहेछ, त्यसपछि त प्रभुको सेवा गर्न त 5 वर्ष मात्र बाँकी हुँदो रहेछ। उसले हिसाब निकालेछ क्या, यो त हुँदैन, म त अब जागिर छोडेँ भनेर राजीनामा दिइसक्यो। अनि निस्किँदैछ त्यहाँ। अर्को एकजना व्यक्ति बत्तिसमा लिने बेला भएको थियो, बिहान फोन आउँछ घरबाट, यदि तिमीले त्यो बत्तिसमा भन्ने लिन्छौ भने तिमीलाई सम्पत्ति दिन्न भन्दैछ आमाले। अनि यो व्यक्तिले भन्यो, आमा अब त्यस्तै हो भने ठिकै छ, मलाई सम्पत्ति चाहिँदैन। प्रभुलाई पहिला सुरुमा पाउँदाखेरि हरेकको हृदयमा यस्तै हुन्छ, यो पहिलो प्रेम हो। तर धेरै पटक चाहिँ केही समय बितेपछि त्यही व्यक्तिहरूले यो हुनैपर्छ भन्ने होइन, तर के छ भने अरू कुराले चाहिँ त्यो हृदयको ठाउँ लिन थाल्छ। कसैको लागि कुनै केटी साथी होला, केटा साथी, अथवा कुनै भिडियो गेम अथवा फेसबुक अथवा कुनै यो संसारको कुनै कुरा। अनि पहिला भएको आनन्द उसँग अब छैन। होइन उसले बाइबल पढ्न छोडेको भने होइन, बाइबल पढ्दैछ, प्रार्थना पनि गर्छ, ऊ क्रिस्चियन हो, ऊ चर्च जान्छ। तर प्रभु येशूले पहिलो स्थान चाहिँ पाइरहनु भएको छैन। त्यसैले पहिलो प्रेम भन्नाले चाहिँ समयमा पहिले मुक्ति पाउँदाखेरि। तर दोस्रो यसरी अर्थ पनि लाग्छ, यो पहिलो भन्नाले चाहिँ दर्जामा पहिलो, क्वालिटीमा पहिलो। अनि यो चाहिँ लुका 12:22 चाहिँ तपाईँले पढ्नु पर्दैन, त्यहाँ चाहिँ जब उडाउ पुत्र पश्चाताप गरेर घर आउँदाखेरि उसको बुवाले भन्छ उसलाई बढिया पोसाक लगाइदियो, होइन त? त्यो बढिया भन्ने शब्द चाहिँ ठ्याक्कै यही शब्द पहिलो भनेको, बढिया। त्यसैले सबभन्दा राम्रो भन्न खोजेको, दर्जामा पहिलो। त्यसैले पहिलो प्रेम भन्नाले ख्रीष्टप्रतिको भक्ति हो। यो एउटा न्यानो तातो व्यक्तिगत अनि कसैले रोक्न नसक्ने खालको एउटा उत्तेजित, एउटा ऊ चाहिँ खुल्ला देखिने खालको है। ऊ लजाउँदैन ख्रीष्टसँग, किनभने पहिलो स्थान हृदयमा प्रभुले पाउनु भएको छ। अनि त्यो व्यक्तिलाई बाइबल पढ्नु भनेको चाहिँ खालि मैले पढ्नुपर्छ, अब फेरि पढ्यो कि पढेन भनेर सोध्छ भन्ने होइन है। तर ऊ रमाउँदछ, प्रभु उसँग बोल्नुहुन्छ, ऊ प्रार्थनामा ऊ अझ समय बिताउन पाए हुन्थ्यो। उसलाई मरियम जस्तै उहाँको पाउमुनि रहेर उहाँको स्वर सुन्छ, उहाँको मुहारलाई हेर्छ, उहाँको आवाज सुन्छ, प्रभुको प्रेममा ऊ रमाइरहेको छ। उहाँको सान्त्वना, उहाँको प्रतिज्ञाहरू यी सब ताजा छन्।
अनि ऊ उत्साहित छ। म सोध्न चाहन्छु, तपाईँ विश्वासी हुनुहुन्छ भने यस्तै छ कि छैन? यस्तै छ कि छैन? कामहरू मात्र होइन, प्रभुले भन्नुहुन्छ म त्यो पहिलो प्रेम चाहन्छु। यसरी प्रभुको इच्छा छ। तर के गर्ने? यदि त्यो पहिलो प्रेम छोडेको व्यक्तिले के गर्नुपर्छ? यहाँ बताएको छ 5 पदमा, हामी त्यहाँ पढ्नेछौँ। त्यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। प्रभुले फर्कनुपर्छ भन्दै हुनुहुन्छ। पहिलो प्रेममा फर्किनु पर्यो र पहिलोको कामहरू गर्नु पर्यो। अनि 3टा कुराहरू उहाँले 3 चरणको उपाय दिनुहुन्छ। सबभन्दा पहिला चाहिँ सम्झना गर, दोस्रो चाहिँ पश्चाताप गर र तेस्रो चाहिँ पहिलेका कामहरू गर। सम्झना गर भन्नाले त्यो बुढा पुत्र जस्तै ऊ परको देशमा गएर चाहिँ उसको होसमा आउँछ अनि उसले महसुस गर्छ मैले पहिलो प्रेम छोडेको छु। अनि उसले सम्झना गर्छ मैले कहाँ त्यो छोडेँ, कुन बिन्दुमा गएर मै मोडिएँ। अनि तिमी खसेका छौ रे भनेको मतलब पहिलो प्रेम प्रभुलाई नगर्नु चाहिँ एउटा खसेको अवस्थामा हुनु हो, एउटा लोटेको अवस्थामा हुनु हो। अनि यो चाहिँ अहिलेको अवस्थालाई त्यो हो भन्दै हुनुहुन्छ। अनि हामीले सम्झना गर्नुपर्छ कहिले चाहिँ प्रभुलाई त्यसरी प्रेम गर्न छोड्यौँ। अनि यो सम्झना गर्नबाट के बुझ्छौँ भने सम्झन सक्छ हामीले, खै बिर्स्ने त्यो होइन, सम्झन सक्छौँ। प्रभुले नै भन्नुभयो कहाँ हामीले उहाँलाई त्यसरी प्रेम गर्न सक्छौँ। दोस्रो चाहिँ पश्चाताप गर भनेको यहाँ मनको परिवर्तन हो। यो मुक्ति पाउनलाई पश्चाताप गरिरहेको छैन। यहाँ एउटा विश्वासीले पनि पश्चाताप गर्नुपर्छ। कोही कोहीले विश्वास भएपछि पश्चाताप गर्नु पर्दैन भन्छ, तर यहाँ त छ भनेपछि कुन ठाउँमा मैले पहिलो प्रेम त्यागेँ त्यो विषयमा चाहिँ पश्चाताप गर्नुपर्छ, कुन जे विषय लिएर हो। अनि त्यसको लागि दुखित भएर स्वीकार गरेर त्यागेर चाहिँ अगाडि बढ्नुपर्छ। अनि सकिन्छ। अनि वास्तवमा यो जतिचोटि गरिन्छ त्यतिचोटि गर्नुपर्छ है। अनि यसरी नै हामी ताजा रहिरहने हो। पहिलो प्रेममा गरि नै रहने हो। सबभन्दा सानो उहाँले कुरा देखाउनु भएपछि स्वीकार गरिहाल्ने, अगाडि बढ्ने। त्यो गरिएन भने तपाईँ बाटो बिर्न थाल्नुहुन्छ एउटा विश्वासी भएर पनि। पहिलेका कामहरू गर। अब एफएसएसको कामहरू त कति थिए, तर पहिलोको कामहरू चाहिँ थिएन रहेछ। यो पहिलो भन्ने शब्द ठ्याक्कै त्यही पहिलो प्रेमसँग जोडिएकै त्यही शब्द हो। त्यसैले समयअनुसार पहिलो चाहिँ सुरुमा हामीले मुक्ति पाउँदा खालको कामहरू गर्ने। केही उदाहरणहरू ठ्याक्कै अब अरू पनि हुन सक्छ, जस्तो कि कहिले शनिबार आउला। हरेक नयाँ विश्वासीले त्यही भन्छ, कहिले शनिबार आउला जस्तो लाग्थ्यो मलाई। परमेश्वरको जनहरूलाई कहिले भेटौँला। अनि त्यो भजन गाउँदाखेरि कहिले त्यो नगाइएको भजन थियो, ताजा थियो, एउटा एउटा शब्द सोच्नुहुन्थ्यो। अनि जतिसुकै व्यस्त भए पनि, पढाइ काम इत्यादि भए पनि बाइबल पढ्नलाई त समय निकालिन्थ्यो, प्रार्थना गर्नलाई समय निकालिन्थ्यो, किनभने हामी प्रभुसँग समय बिताउन मन पराउँथ्यौँ। दर्जामा पहिला भनेको मतलब परमेश्वरलाई सबभन्दा बेस्ट दिनु भन्ने अर्थ पनि लाग्छ। समय दिनको सबभन्दा बेस्ट समय प्रभुलाई दिउँ, वचन पढ्न, प्रार्थना गर्न। अनि तपाईँको जीवनको अघिको त्यो आर्मीको व्यक्तिले भने जस्तो जीवनको मेरो बेस्ट समय प्रभुलाई दिन चाहन्छु। म बुढो भइसकेपछि मेरो सुकिसकेको जीवन होइन, मेरो अहिलेको जवानको जीवनमा दिन चाहन्छु प्रभुलाई। तपाईँको सोच्न सक्ने क्षमता, काम गर्न सक्ने क्षमता, वरदानहरू, तपाईँको पैसा जे जे छ उहाँलाई बेस्ट समर्पण गर्नु। अनि यो चाहिँ प्रभुको इच्छा हो। त्यसैले म अन्त गर्छु यहाँ अहिलेलाई। मण्डली चाहिँ सब कामहरू गरेर पनि उहाँको गवाई नहुन सक्दो रहेछ। एउटा विश्वासी पनि सबै गरिरहेछ बाहिर हेर्दाखेरि, ठिक छ, तर यहाँभित्र नहुन सक्छ। प्रभुले चाहिँ भित्र हेर्नुहुन्छ। अनि एउटा मण्डली अनि एउटा विश्वासीको मुख्य काम चाहिँ गवाई हुनु हो। त्यसको लागि प्रेम चाहिन्छ।
त सकिँदैन। अनि यदि मुक्ति तपाईँले पाउनु भएको छैन भने, तपाईँको पाप क्षमा प्रभु येशूबाट पाउनु भएको छैन भने, तपाईँले चाहिँ परमेश्वरले जुन गवाही तपाईँलाई बाइबलबाट, वचनबाट, प्रचारहरूबाट दिइरहनु भएको छ, विश्वासीहरूबाट, तपाईँले चाहिँ विश्वास गर्नुपर्छ। अँध्यारो जङ्गलमा हुनुहुन्छ मानव तपाईँ, है, यसरी अँध्यारो, है, निष्पट अँध्यारो छ। त्यहाँ सानो बत्ती देख्नुभयो, अब के गर्नुपर्छ भन्नुहोस् त मलाई? सानो बत्ती देखेपछि यस्तो सानो बत्ती भन्नुपर्छ भन्नुहुन्छ र? जतिसुकै सानो होस् तपाईँले भन्छ त्यहाँ कोही न कोही छ भनेर त्यतातिर तपाईँ जान थाल्नुपर्छ। 4 खुट्टा टेकेर भए पनि भनौँ न जङ्गलमा। अनि तपाईँले त्यो उज्यालो झन्झन उज्यालो बढ्दै जान्छ। तर तपाईँले अलिकति बुझ्नु भएको छ परमेश्वरको वचन सुनेर अहिलेलाई भनेर व्यवस्था गर्नुहुन्छ भने तपाईँ अन्धकारमा नाश हुन्छ। त्यसो नगर्नुहोस्, परमेश्वर तपाईँलाई बोलाउँदै हुनुहुन्छ। म यही रहन्छु।